हो यो के हो थाहा छ? बाइक कन्भर्जन किट, अर्थात् आफ्नो पुरानो बाइकलाई इलेक्ट्रिक बाइकमा कन्भर्ट गर्नु पर्यो भने हामीले यो कन्भर्जन किट युज गर्छौँ। र यो हब मोटर हो। हाम्रो पुरानो पेट्रोल बाइक हुन्छ नि, पेट्रोल बाइकलाई इलेक्ट्रिकमा कन्भर्ट गर्नु पर्यो या नयाँ नै कुनै राम्रै कन्डिसनमा रहेको बाइकलाई पनि कन्भर्ट गर्नु पर्यो भने त्यो पछाडिमा चाहिँ यो व्हिलमा मोटर चाहिँ फिट गर्ने रहेछन्। यो चाहिँ हब मोटर हो। र सो आजको भिडियोमा तपाईँहरूलाई सबै जानकारी दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। र गाइज आज चाहिँ हामीसँग यो इलेक्ट्रिक बाइक कन्भर्जन किट हब मोटरमा आछ। पहिले चाहिँ म तपाईँलाई मिड ड्राइभ मोटरवाला जुन चेन लाग्ने मोटर हुन्थ्यो त्यो चाहिँ तपाईँले थुप्रै मैले सेल पनि गरिसकेँ। र आजभन्दा 6 मन्थ अगाडि 6 महिनाभन्दा बढी नै भएर त्यतिखेर नै तपाईँलाई भिडियो सेयर गरेको थिएँ। त्यहाँ तपाईँले हेर्नु पनि भयो होला र थुप्रैजना साथीहरूले हामीसँग किन्नु पनि भयो। राम्रो कुरो हो, त्यो सस्तो पनि थियो। तर चाहिँ हब मोटरको धेरै नै डिमान्ड आइसक्यो। हब मोटरको लागि एकदमै धेरै हाम्रो साथीहरूको फोन पनि आइराख्ने बेला बेलामा र हब मोटर हामीसँग भएन भन्ने पनि कुरोहरू गरिराख्नुहुन्थ्यो। सो त्यसैको लागि हामीले हब मोटर लिएर आएको छौँ र हाम्रो टेस्टिङको लागि हब मोटर पनि आइसकेको छ। र यो इन्डियाबाट भिजेको भेन्डो भन्ने कम्पनीको एकदमै राम्रो यो किट हो। यो तपाईँले हेर्दाखेरि नै एकदमै हेभी जस्तो देखिन्छ यो। र यो चाहिँ तपाईँले हेर्दाखेरि यो अब मोटरको बारेमा फर्स्टमा कुरो गरिहाल्छु, त्यसपछि म अरू कुराहरू पनि गर्छु। जस्तै यो मोटर चाहिँ तपाईँको देख्नुभयो भने यहाँ कम्पनीको नाम लेखिरहेको छ होइन। त्यसै गरी यहाँ चाहिँ तपाईँले यहाँ देख्नुभयो भने यो कति के रहेछ, जस्तै 1500 वाट 48 भोल्ट 60 भोल्ट र 48 भोल्ट र 60 भोल्ट दुइटैमा काम गर्न सक्छ। मैले अघि पनि स्कुटरको भिडियोहरू बनाउँदाखेरि पनि म त्यतिखेर पनि तपाईँले भनेको थिएँ हाम्रो जति पनि किटहरू छ सबै 48 भोल्ट र 60 भोल्ट दुइटैमा काम गर्छ। भोल्ट राम्रो भयो 60 भोल्टमा लाउनु भयो भने अलि यसको पावर टर्कहरू त्यसपछि स्पिडहरू सबै बढेर आउँछ। त्यही भएर तपाईँले त्यो चाहिँ 60 भोल्टै युज गर्नुभयो भने बेस्ट हुन्छ। र 1500 वाटको हो र यसको पिक पावर चाहिँ 3000 वाटसम्म पनि पुग्न सक्छ। सो त्यही भएर यो हेभी नै भयो। हामी टेस्टिङ गर्दैछौँ किनभने हामी टेस्टिङको बेला नै छौँ। अब 100% त त्यो सेयर कुरोहरू भन्न सक्दिनँ म। र सो हामी टेस्टिङकै लागि यो किट लिएर आएको हो। जति पनि स्कुटरको दुईवटा किट देखाएँ तपाईँलाई, हाइब्रिड कन्भर्जन किट पनि देखाएँ स्कुटरवाला र फुल्ली इलेक्ट्रिक स्कुटर कन्भर्जन किट पनि देखाएँ। अब हामीसँग बाइक कन्भर्जन किट छ, यसको पनि टेस्टिङ गर्दैछौँ। हामी तीनटा फेजमा टेस्ट गर्नेछौँ र हरेक कुराहरूको जानकारी म तपाईँहरूलाई सकेसम्म प्रयास गर्नेछु। यसै युट्युब च्यानल अन्तर्गत रहेर तपाईँहरूले सबै जानकारी दिनलाई इनकेस सक्यो भने, अब सकेन भने पनि तपाईँहरूले कुनै आधारले म जानकारी गराउँछु। र हाम्रो यो सक्सेस भइसकेपछि हामी थुप्रै मात्रामा यो बाइक कन्भर्जन किट लिएर आउने प्रयास गर्दैछौँ। र अब यसको बारेमा थोरै जानकारी गराइहाल्छु। जस्तो यसमा के आउने रहेछन्, तपाईँले यसको मोटर क्यापेसिटीहरू त भनि नै सकेँ होइन। र यो वाटरप्रुफ हुन्छ, टोटली वाटरप्रुफ हुन्छ। तपाईँले पानी परेको बेला चलाउँदाखेरि केही टेन्सन लिइराख्नु परेन। र तपाईँले प्रोजेक्ट गर्दै हुनुहुन्छ या अन्य कामहरू गर्दैछ, तपाईँले आफ्नै बाइकलाई यदि कन्भर्ट गर्दै हुनुहुन्छ भने तपाईँले टेन्सन नलिनु। त्यो चाहिँ कसरी किट ल्याउन सकिन्छ, कति प्राइस पर्छ, त्यो सबै जानकारी म तपाईँले दिनेछु है त। अब यसको जस्तै यसमा चाहिँ डिस्क ब्रेक पनि आउने रहेछ नि। अब यो स्पिड चाहिँ यसको हाई हुन्छ है, 50-60 भन्दा माथि स्पिडसम्म घुर्न सक्छ यो। त्यही भएर यसको स्पिड चाहिँ राम्रो भएको कारणले डिस्क ब्रेक त अनिवार्य हुनु पऱ्यो, किनभने ब्रेकिङ क्यापेसिटी पनि राम्रो हुनु एकदमै जरुरी छ। यो डिस्क ब्रेक माउन्ट गर्ने ठाउँ हो। र यहाँ चाहिँ तपाईँले स्क्रुपहरू पनि यसरी लाएर ठ्याक्कै हेर्नु त कस्तो राम्रोसँग फिट भइसक्यो, ठ्याक्कै खाँच मिल्ने गरी है। यस्तो तरिकाले यो डिस्क ब्रेक यहाँ फिट हुन्छ। र डिस्क ब्रेक फिट गरिसकेपछि अब यसलाई चाहिँ पहिला निकालेर राखिहाल्नु होइन। डिस्क ब्रेकको लागि यो प्लेट भयो होइन, त्यो डिस्क प्लेट। अनि यो डिस्क ब्रेक भयो, यो चाहिँ ब्रेकमा जस्तो तपाईँले देख्नुभयो भने यहाँभित्र चाहिँ यो सबै कुरा राम्रो देख्छ, हाम्रो बाइकमा हुने जस्तै छ। त्यसै गरी यहाँ चाहिँ यसमै ब्रेक सुलहरू पनि हुन्छ। र यहाँ हाम्रो जुन ब्रेक वेल हुन्छ नि त्यो हाल्नलाई यहाँ दिएको छ, त्यो हामी ब्रेक थिच्ने बेलामा यो फिट गर्न मिल्छ। यहाँ यो चाहिँ यसरी तान्दाखेरि यो ब्रेक फिट गर्ने ठाउँमा युज गर्न मिल्छ। सो लगभग हेर्दाखेरि यो पनि एकदमै राम्रो लाग्यो मलाई, हेभी नै देखिन्छ। यो डिस्क ब्रेक भइसकेपछि झन् राम्रो भइहाल्यो हाल्यो। अब यो किटलाई म एकछिन राखौँ होइन। त्यसपछि हामीसँग के रहेछ अरू पनि हेरौँ होइन। अर्को हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण भनेको कन्ट्रोलर। र यो कन्ट्रोलर पनि हामीसँग साथमै आउने रहेछन्। यो कन्ट्रोलर पनि 48 भोल्टदेखि 60 भोल्टसम्म दुइटैमा काम गर्न सक्छ। र यहाँ देख्दाखेरि तपाईँको यो थुप्रै तारहरू गजाङगुजुङ थुप्रै देखिन्छ है। तर यो थुप्रै तार भए पनि तपाईँले टेन्सन लिनु परेन। यो जोड्दै जाँदाखेरि कनेक्सन गर्दै जाँदाखेरि हामीले इजिली कनेक्सन पनि गर्न सक्छौँ। र हेभी खालकै कन्ट्रोलर छ। र अब कुरो रह्यो जस्तै यो यस्तो खालको किटहरू हुन्छ नि जुन हाम्रो लगभग यो मलाई लाग्दैछ भने चेनवाला किटहरू भन्दा पनि राम्रो हब मोटर किट चाहिँ छ होइन। अब अर्को कुरा रह्यो तपाईँहरू मिड ड्राइभ मोटर पनि हुन्छ होइन। अब यो हब मोटर भयो, अर्को मिड ड्राइभ मोटर हुन्छ। मिड ड्राइभमा पनि थुप्रै किसिमको मोटर आउँछ है। सबै मोटरलाई म नराम्रो भन्दिनँ होइन, तर मिड ड्राइभ मोटर भन्दा पनि मलाई हब मोटर चाहिँ स्पेसली मनपर्छ है। र मिड ड्राइभ मोटर र हब मोटरको बारेमा कुनै दिन हामी बसेर एक घन्टासम्म चर्चा गरौँला, राम्रैसँग चर्चा गरौँला, कुरो गरौँला। हामी यो मोटर हेरौँ। र मैले पहिला चेनवाला मोटर तपाईँले मिड ड्राइभवाला मोटर थुप्रै बेचेँ होइन। त्यहाँ साथीहरू के कम्प्लेन आयो भने अब तपाईँले मिड ड्राइभ मोटर भन्दा पनि हब मोटर हामीलाई चाहिन्छ भन्ने कुरोहरू पनि गर्नुभयो। त्यही भएर हामी टेस्टिङको लागि यो लिएर आइसक्यो। र
हाम्रो चेनवाला मोटर त जुन मिड ड्राइभ मोटर छ त्यो थुप्रै टेस्टिङ गरिसक्यो 750 वाट र 800 वाट दुईटैको हामीसँग उपलब्ध 440 भोल्टमा। त्यो तपाईँले चाहियो भने त सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हुन्छ। र अब रह्यो यसको कुरो, जस्तै यो हब मोटर मगाउनु पऱ्यो भने के गर्ने हामीले टेस्टिङको लागि लिएर आउँछौँ, त्यसको जानकारी तपाईँहरूलाई पछि गराउने छु भनेकै छु। र यो ल्याउनु पऱ्यो भने हामी अर्डर हिसाबले अहिले हब मोटर पनि लिएर आउँदैछौँ र राम्रो भइसकेपछि हामी त्यो स्टकमै राख्ने प्रयास गर्दैछौँ। र नेपालमा के छ भने धेरै लगानी गरेर हामीले स्टकमा राखेर पनि काम छैन, किनभने नि नेपालमा धेरै मार्केट पनि छैन कि। हुन त तपाईँहरूलाई जानकारी नभएर पनि होला र हामी जानकारी गराउने प्रयास गर्दैछौँ यो युट्युब च्यानलबाट। र तपाईँहरूलाई जानकारी भइसकेपछि धेरै इन्क्वायरी आउनु थाल्यो, धेरै नै बिक्री हुन थाल्यो भने हामी स्टकमै राख्ने हो। अहिले चाहिँ हामी अर्डरको हिसाबले ल्याउँछौँ। तपाईँले यसको यस्तै खालको किट चाहियो या अन्य कुनै जानकारी चाहियो भने हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि तपाईँको अगाडिमा एउटा फोन नम्बर होला, त्यसमा तपाईँले सम्पर्क गर्नु होला। र इनकेस तपाईँले हाम्रो मिड ड्राइभ मोटरवाला भिडियो हेर्नु भएको छैन बाइकको कन्भर्जनवाला, त्यो पनि हेर्नु होला, त्यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र स्कुटर र अरू पुरै इलेक्ट्रिक फुल्ली इलेक्ट्रिक गर्ने स्कुटरलाई इलेक्ट्रिक गर्ने त्यो पनि म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ यदि तपाईँले हेर्नु भएको छैन भने। र अर्को कुरा, हाम्रो युट्युब च्यानल तपाईँले पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु होला, किनभने इलेक्ट्रिक भेहिकल सम्बन्धी नयाँ कुरोहरू हामी मात्र लिएर आउने गरेको छौँ। किनभने टेक्निकल बुक तपाईँहरूलाई हरेक कुरा अपडेट दिने गरेको छ। र यो बाइकमा मात्रै होइन, हामी सबै कुराहरू तपाईँलाई जानकारी दिउँ कि भन्ने मेरो चाहना छ। सके जति मैले दिन प्रयास गरिरहन्छु, किनभने व्यस्तता त तपाईँलाई थाहा नै छ, संसारमा सबै व्यस्त हुन्छ र म पनि त्यस्तै छु होइन। र सो अब तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नु होला। र यो यसको प्राइसको कुरो होइन, प्राइस चाहिँ म तपाईँहरूलाई आज भन्दिनँ, किनभने हामी टेस्टिङको लागि लिएर छौँ। तपाईँहरू लिने बेलामा चाहिँ हामी यसको प्राइस भन्ने प्रयास गर्छौँ र कतिमा ल्याउन सकिन्छ। ओके, भेट्ने नै छु नेक्स्ट भिडियोमा। तपाईँले भिडियो कस्तो लाग्यो, भिडियोमा केही मन परेछ भने प्रतिक्रिया दिनु होला, के हामीले सुधार्नु पर्ने छ त्यो पनि भन्नु होला। ओके, भेट्ने नै छु नेक्स्ट भिडियोमा। आज यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।